सबैलाई स्वागत साथै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सबैभन्दा पहिला म यो सोध्न चाहन्छु ज्योतिको हात यानी कि यो स्त्रीलाई यानी कि ज्योतिलाई कसले आज विवाह दिइराखेको छ, कसले चाहिँ दिइराखेको छ? तपाईँ बाबा हुनुहुन्छ, हात देखाउनुहोस्। तपाईँ हजुर बाबाले दिइराख्नु भएको छ, धन्यवाद छ। र यहाँनिर विजय कुमार तामाङ र किरण तामाङको सुपुत्री कान्छी छोरी ज्योति तामाङ अनि प्याट्रिक गुरुङ एले र डेभिड गुरुङको छोरा प्याट्रिक गुरुङ कालिम्पोङ 9 माइल कालिम्पोङ निवासी को आज विवाह हुन गइराखेको छ। र म सोध्न चाहन्छु यहाँ उपस्थित हुनुभएका गुरुजनवर्ग साथै उपस्थित जति मण्डलीहरू यो विवाह हुन सक्दैन भनेर भन्न चाहनुहुन्छ भने तपाईहरूले भन्न सक्नुहुन्छ। म एकछिन समय दिन चाहन्छु। कसैले यो आपत्ति गर्नु चाहनुहुन्छ, तपाईले आपत्ति गर्न सक्नुहुन्छ। अहिले यो विवाह अहिले पनि हामी रोक्न सक्छौँ। हुनु नभने तपाईहरूले हात देखाइदिनुहोस्, तपाईले समर्थन जनाइदिनुहोस्। कसैको छैन, धन्यवाद छ तपाईलाई। हामी ताली बजाएर र जतिजना बस्नु चाहनुहुन्छ बस्नु सक्नुहुन्छ, उभ्न चाहनुहुन्छ उभ्न सक्नुहुन्छ। र विशेष गरी आजका दुलहिन अनि दुल्हाले उहाँहरूको एक दूसराको अब प्रतिज्ञा प्रति उहाँले आफ्ना अङ्गुठीहरू लिएर आएको छ होला। त्यो अङ्गठी अगाडि मलाई तपाईले दिन सक्नुहुन्छ। र वरिष्ठ पास्टर रेभरेन्ड सयल सेङदानले यो अङ्गुठीलाई उहाँले समर्पण गरिदिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो अति नै महत्त्वपूर्ण दिन हाम्रो निम्ति र विशेष गरेर नानी प्याट्रिक र नानी ज्योतिको निम्ति आज प्रभु उनीहरू विवाहको बन्धनमा बाँधिन गइरहेका छन्। तपाईँ परमेश्वरले पहिलादेखि नै बनाउनु भएको योजना उनीको जीवनमा र आज प्रभु परमेश्वर यसरी विवाहको बन्धन बाँधिँदाखेरि प्रभु उनीहरूले यो औँठी लगाउन पनि गइरहेको छ। जुन औँठी प्रभु परमेश्वर उनीहरूको औँलीको घेरा चारैपट्टि प्रभु औँलीलाई घेरा गरेर राख्छन् प्रभुजी। त्यसै प्रकारले परमेश्वर तपाईँले उनीहरूलाई तपाईँको प्रेम अनुग्रह कृपा प्रोटेक्सन सबैद्वारा प्रभुजी उनीहरूलाई सुरक्षित राख्नुहोस्। उनीको प्रेममा वृद्धि हुन दिनुहोस्। र जुन प्रकारको बहुमूल्य धातुबाट बनिएका छन् प्रभुजी, आज उनीहरूले तपाईँ परमेश्वरको उपस्थिति र मण्डलीको उपस्थितिमा करार बाँध्न गइरहेका छन्। त्यो अति नै बहुमूल्य र प्रभु परमेश्वर महत्त्वपूर्ण करार छन्। र त्यो करारलाई उनीहरूले सदासम्म पालन गर्न सकेको होस्। र जहिले पनि जीवनमा उतार चढाव आउँदाखेरि, दुःख सङ्कष्ट समस्याहरू आउँदाखेरि उनीहरूले यस औँठीलाई हेरेर यस दिनलाई याद गरेर प्रभु उनीहरूको विवाहित जीवन अति उत्तम र एउटा उदाहरणपूर्ण भएको होस्, ताकि प्रभु परमेश्वर उनीहरूको जीवनबाट केवल तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँछौँ प्रभुजी, जसरी उनीहरूलाई यस दिन दिनुभएको निम्ति यो औँठीको निम्ति येशू मसीहको नाममा आमेन। कृपया गरी गुरुजनहरू आसन ग्रहण। दुल्हा र दुलीलाई अहिले बस्न अनुमति छैन। हामी सिधै नै दुल्हा अनि दुलहिनलाई यहाँ माथि अलिकति आउनको लागि उहाँलाई एउटा माइक हातमा दिनुहोस्। र पास्टर अल्बर्टले सहायता गर्नेछन्। पास्टर विवाह उहाँले सहायता। यो बडा यिनी प्याट्रिक अनि ज्योतिको जीवनमा ऐतिहासिक क्षण हो। र उपस्थित हुनुभएका कसैबाट पनि कुनै आपत्ति छैन र यो विवाह हुन सक्छ भने यहाँले समर्थन दिनुभएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। र
यहाँ उहाँहरूलाई आशीर्वाद दिनका लागि परमेश्वरले अभिषेक भएका दासहरू यहाँ हुनुहुन्छ र अब हामीहरू उहाँहरूलाई यो प्रतिज्ञा गर्न उहाँहरू प्रतिज्ञा गर्न गइराखेको छ। हामीले प्रतिज्ञा गर्न लगाएर गर्ने होइन, त उहाँहरूले आफैले प्रतिज्ञा गर्नुहुनेछ। म अगाडि उहाँलाई भनिदिने छु र उहाँहरूले यो पछि उहाँले एक जना गएर भन्नुहुन्छ। सबैभन्दा पहिला आदमले चाहिँ हावालाई उहाँले देखेर उहाँले चिनेको, यस कारण सबैभन्दा पहिला आदम यानि कि प्याट्रिकले आज उहाँले आफ्नो प्रतिज्ञा उहाँले गर्नुहुनेछ ज्योतिलाई। तपाईले नाम भन्नुहोस्। म प्याट्रिक। महान परमेश्वर पिता, परमेश्वर पुत्र येशू ख्रिस्ट, परमेश्वर पवित्र आत्मा, सम्मानीय आत्मिकी गुरुजनहरू, आदरणीय पञ्चगणहरू, प्रिय मण्डलीहरू, मलाई जन्म दिनुहुने आमा बुवा र सम्पूर्ण आफन्तहरूको समक्ष म प्रतिज्ञा गर्दछु कि जीवनको हर क्षणमा कसलाई माया गर्ने? ज्योतिलाई माया गर्ने। म त भन्दिनँ, तिमीले भन्नु पर्यो। तिमीलाई कसलाई? तिमीलाई नाम बताउनु पर्यो। ज्योति तिमीलाई दुःखमा सुखमा नभने दुःखमा सुखमा बिमारमा स्वास्थ्यमा निराशमा खुसीमा अभावमा अप्रसन्नतामा जबसम्म मृत्युले अलग गराउँदैन तिमीलाई निस्वार्थ र निष्कपटको प्रेम हृदयबाट गरि नै रहनेछु। यो अंगूठी मेरो प्रेमको प्रतीक प्रदान गरिरहेछु र कसलाई हो नाम? तिमीलाई म यो अंगूठी प्रदान गरिरहेको छु। लगाइदेऊ, ताली बजाइदेऊ सबले। ल कसलाई नामले? तिमीलाई भन, नाम लिएर। मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्छु। अब ज्योति भन्नु पर्यो। म ज्योति भन्नु पर्यो। महान परमेश्वर पिता, परमेश्वर पुत्र येशू ख्रिस्ट, परमेश्वर पवित्र आत्मा, सम्मानीय आत्मिकी गुरुजनहरू, आदरणीय पञ्चगणहरू, प्रिय मण्डलीहरू र मलाई जन्म दिनुहुने आमा बाबु र सम्पूर्ण आफन्तहरूको समक्ष प्रतिज्ञा गर्दछु कि जीवनको हर क्षणमा कसलाई? तपाईलाई फेरि भन्नु पर्यो। जीवनको हर क्षणमा भन्नु पर्यो। प्याट्रिक तपाईलाई दुःखमा सुखमा बिमारमा स्वास्थ्यमा निराशमा खुसीमा अभावमा प्रशस्तमा जबसम्म मृत्युले अलग गराउँदैन निस्वार्थ र निष्कपटको प्रेम हृदयबाट गरि नै रहनेछु। यो अंगूठी
यो अङ्गुठी सबैलाई देखाउनु पर्यो होला मेरो प्रेमको प्रतीक मेरो प्रेमको प्रतीक प्रदान गरिरहेकी छु प्रदान गरिरहेको छु। ताली बजाइदिनु है र र कसको नाम गरेर प्याट्रिक तपाईँलाई मेरो विवाहित पतिको रूपमा स्वीकार्दछु स्वीकार गर्छु र आज र आज म परमेश्वरको दास भएको हैसियतले र म एउटा जिम्मेवारी लिएका पास्टर भएको हैसियतले प्याट्रिक र ज्योतिलाई पति पत्नी भनिकन घोषणा गर्दछु। जति पनि हुन्छ तपाईँहरू कृपया उठिदिनुहोस् र पास्ने आमाहरू हुनुहुन्छ, जति पनि बुजुर्गहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, दाजुहरू, तपाईँले हात उठाएर त्यहाँबाट जब यहाँलाई आशीर्वाद दिन्छ तपाईँले हात उठाएर आशीर्वादको प्रार्थनामा तपाईँहरू सहयोग हुनुहुन्छ। हामीहरू मिलेर हाम्रा दुलहा दुलहीलाई आशीर्वाद दिनेछौँ र प्रभुसँग प्रार्थना गरिदिनेछौँ। प्रभु परमेश्वर, तपाईँले हामीलाई यो दिनुभएको समयको लागि धन्यवाद। आज प्रभु यसरी तपाईँले यी दुई जनलाई एक जन तुल्याउनु भएको छ। उनीहरूले प्रभु आपस्तमा एका अर्कालाई आफ्नो विवाहिता पति र पत्नी स्वीकार गरिकन प्रभु तपाईँको अघि, मण्डलीको अघि, आफन्तहरूको अघि प्रभु यो बाचा बाँधेका छन् र उनीहरूले आफ्ना हृदयका उद्गार हामी बीचमा पोखाएका छन् र प्रभु उनीहरू मानिस मात्र हुन्, शरीरमा छन् र प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ यो प्रतिज्ञामा तपाईँले आफ्नो सहभागिता दिनुहोस्। वचनले भने जस्तै 3 सूताले बाटिएको डोरी बलियो हुन्छ। प्रभु दुलहा दुलही मात्रै होइन तर तपाईँ पनि यसमा सहभागी बन्नुहोस्। हामी प्रार्थना गर्छौँ र दुईजनालाई तपाईँ पवित्र आत्मा बलवान तुल्याउनुहोस्। आत्मा, शरीर र प्राणमा उनीहरूलाई प्रभु तपाईँले दिनुपर्ने शक्ति प्रदान गर्नुहोस् र उनीहरूले जुन बाचा बाँधेका छन् प्रभु मृत्युसम्म नछुटिने प्रभु उनीहरूले अठोट गरेका छन् प्रभु त्यो पुरा हुन सकेको होस्। तपाईँको बलमा, तपाईँको शक्तिमा अनि पवित्र आत्मामा यी सबै कुरा हुन सकोस्। हामी यी दुईलाई आशीर्वाद दिँदछौँ। तपाईँले आशीर्वाद दिनुभएको थियो नरनारीलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर हामीहरू पनि उनीहरूलाई उनीहरूको घर बसाउनलाई उनीहरूको नयाँ जीवनको सुरुवातलाई प्रभु त्यही आशिषले हामीहरू उनीहरूलाई हामीहरू अङ्कमाल गर्दछौँ, सम्हाल्दछौँ र प्रभु हामी अगाडि बढाउँदछौँ। तपाईँ पवित्र आत्मा परमेश्वरले प्रभु उनीहरूलाई सम्हाल्नुहोस्, सङ्घाल्नुहोस् र अघि लैजानुहोस्। हामी दुईजनाको जीवनको लागि तपाईँलाई धन्यवाद दिँदै यो आशिषको प्रार्थना गर्दछौँ ख्रीष्ट येशू प्रभुको शक्तिशाली पवित्र उच्च नाम। त्यसलाई के भन्नु नेपालीमा घुम्टो खोली दुलहीलाई हेर्न सक्नुहुन्छ। दुलाले म जान्दिनँ के गर्नुहुन्छ। मैले हामीले अधिकार दियौँ, अधिकार छ होला घुम्टो खोलिदिनु है। हस् बधाई छ। हामीहरू अब
यहाँनिर आजको नयाँ दुल्हा दुल्हन नयाँ वर वधुलाई दिनुपर्ने यहाँनिर 1-2वटा सल्लाहहरू उपदेशहरू छ र दिउन भने सायद अरू समय हामी मौका नपाउला। त्यस कारणले म यहाँहरू उपस्थित हुनुभएका सबै गुरुजनहरू र मण्डली सबैको समक्ष म 1-2वटा सल्लाहहरू म दिन चाहन्छु। सबैभन्दा पहिला दुल्हा र दुल्हन जान्नुपर्ने कुरोहरू परमेश्वरले मानिसलाई 3टा क्षेत्रमा उहाँले व्यवस्थित गर्नुभएको छ। बनाउनु भयो आत्मामा, शरीरमा, अनि आत्मा र शरीर जब सृष्टि गर्नुको बादमा उहाँले मानव समाजलाई उहाँले सृष्टि गर्नुभएको चाहिँ पति पत्नीबाट नै सबै कुरो सुरु हुँदछ। र यसलाई म अगाडि बेसी केही पनि भन्न म जाँदिनँ र हामी सबैलाई थाहा भएको कुरोहरू र यो नभुल्नु कहिले पनि कि परमेश्वरले मानिस जातिलाई जब सृष्टि गर्दा हुँदा उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उत्पत्तिको पत्री 1:26-27 पदमा हामी हेर्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा मानिस जातिलाई सृष्टि गर्नुभयो, नर अनि नारी गरिकन। यस कारणले स्त्रीले पुरुषलाई अनि पुरुषले स्त्रीलाई, यानि कि पतिले पत्नीलाई अनि पत्नीले पतिलाई बराबरको उहाँहरूलाई आदर गर्न पर्छ र बराबरी उहाँहरूलाई मर्यादा दिन पर्छ। र जब यो नदिएको कारणले गर्दाखेरि पति धेरै खेप खिन्न हुन्छ र प्रायः स्त्री जातिले पुरुष जातिलाई अनादर गरेको त मैले देखेको थिइनँ, तर पुरुष जातिले भने स्त्री जातिलाई सजिलै प्रकारले अनादर गर्ने गर्छ। र हामी धेरै जग्गामा हेऱ्यौँ भनेदेखि स्त्री जातिहरूलाई उहाँको प्रथा नै छ। यो अर्मेनियामा तपाईँ अस्ति मैले एउटा डकुमेन्ट्री फिल्म हेरिराखेको थिएँ, त्यस जग्गामा पनि स्त्री जातिहरू जब ठुली हुन्छ, जब उनको विवाहको समय हुन्छ, सजिएर गएर बजारमा वेडिङ मार्केट भन्दो रहेछ, त्यहाँ गएर नाच्नु पर्दो रहेछ। अन्त मन पराएपछि चाहिँ अनि त्यहाँको मान्छेले किन्दो रहेछ र आफ्नो बाउहरूलाई त्यो पैसाहरू दिँदो रहेछ। र त्यस्तो कतिवटा कुरोहरू छ। हामी धेरै जग्गा देख्छौँ, केनियामा हजुर सबैलाई थाहा भएको यो सम्बोरुप भन्ने यो तपाईँको यो के अरे जातिहरू छन्। ती जातिहरूले स्त्री जातिलाई उनीहरूले विवाह गर्छ अनि त्यो विवाह गर्न चाहिँ के भने सम्पत्ति सोच्दछ स्त्री जातिहरू। त्यो कुरा चाहिँ गर्न भएन र परमेश्वरको योजनाको विपरीत भएको कारणले गर्दाखेरि संसारमा मानिस जातिले दुःख पाएको छ। तर यदि परमेश्वरको वचनलाई हामी राम्रोसितले बुझेको छौँ भनेदेखि हामीले स्त्रीले पुरुषले स्त्रीलाई बराबरको यदि मर्यादा दिन्छ भने, अधिक इज्जत गर्छ भने त्यहाँनिर कुनै प्रकारमा पनि त्यहाँनिर असफल हुने जीवनमा कुरोहरू आउँदैन। र त्यसको बादमा हामी देख्छौँ परमेश्वरले पहिला आदमलाई बनाउनु भयो। पानी छ, आदमलाई बनाउनु भयो माटोले अनि फुकेर प्राण दिनुभयो। हामी देख्छौँ परमेश्वरले मानिस जातिलाई आत्मा, प्राण अनि शरीरले बनाउनु भएको 3वटा कुरोले। र यो कुरोलाई हामीले भुल्न हुँदैन र आत्मिकी जीवन छ। परमेश्वरले आत्मामा सृष्टि गर्नुभएको हो भने आत्मिक जीवन छ भने आत्मिक खोराक कहिले पनि भुल्न हुँदैन। जहाँ पनि जान्छ सबैभन्दा पहिला प्रार्थना गर। फर्स्ट प्रेयर डिलेक्सन भन्छ, पहिला प्रार्थना गर। किनभने परमेश्वर आत्मा हुनुहुन्छ र आत्मिकी हाम्रो खोराक चाहिँ परमेश्वरको वचन हो र त्यो परमेश्वरको वचन चाहिँ लिएर जाने र एउटा कुरो याद गर्ने, जहाँ पनि आफ्नो पुरुष कहीँ पनि जानुभन्दा पहिला जस्तै रिसाए तापनि, जस्तै झगडा परे तापनि है, जस्तो तर्क परे तापनि, तर आफ्नो पत्नीले जब प्रार्थना गरिदिनुहुन्छ उहाँको यात्राको निम्ति या उहाँको सारा दिनभरिको उहाँको कामका लागि, त्यति बेला त्यो कामहरू त्यो सफल हुन्छ। किनभने कसैलाई थाहा हुँदैन भरे के हुने, परमेश्वरलाई थाहा छ र प्रार्थना गरेको कारणले गर्दाखेरि परमेश्वरले सम्झना गर्नुहुन्छ। हालेलुया। यस कारणले कहिले पनि नभुल्ने, आफ्नो पत्नीले चाहिँ अब ज्योतिले चाहिँ पेट्रीको लागि प्रार्थना गर्नको लागि कहिले पनि नभुल्नु। र हामी देख्छौँ शरीर, अब थुप्रो छ वचन त बेसी म बोल्न गएको छुइनँ। शरीरलाई चाहिँ किन परमेश्वरले आफ्नो हातले बनाएर दिनुभएको हो हाम्रो उपहारमा, र यो शरीरलाई चाहिँ वास्ता गर्नुपर्छ र पतिले पत्नीको, पत्नीले पतिको। कुन कुरोको कमी छ, कुन कुरो खानु हुन्छ, कुन कुरो खानु हुँदैन, यो पनि वास्ता गर्नुपर्छ। किन त्यो शरीर चाहिँ परमेश्वरले आफ्नो मन्दिर बनाएर उहाँले दिनुभएको हो।
र अन्तिममा गएर देख्छौँ त्यहाँनिर जब आदमले जब परमेश्वर देख्नुभयो के अरे आदम एक्लै थियो, त्यस कारण स्त्री बनाउनु भएर उहाँलाई हावा नाम राख्यो। जब आदमले हावालाई देख्छ त्यो दुईजनादेखि के हुन्छ भने मानव समाज त्यहाँनिर त्यहाँबाट चाहिँ सुरु हुँदछ। हालेलुया। त्यो मानव समाजको त्यो के हो भनेदेखि त्यहाँनिर चाहिँ एउटा हाम्रो तपाईँको जब आत्मिक जीवन छ, शारीरिक जीवन छ, सामाजिक जीवन, त्यहाँ सामाजिक जीवन मानव समाज सुरु भयो भने सामाजिक जीवनको खुराक चाहिँ के हो भन्दाखेरि चाहिँ यो नभुल्नुपर्ने त्यो चाहिँ प्रेम र तपाईँको आदर हो। जब हामी प्रेम र आदर एक दुसरालाई गर्छौँ भने हामीहरू त्यहाँबाट नै सबै कुरो नै सुरु हुँदछ र त्यहाँबाट नै परमेश्वरको कार्य त्यहाँबाट नै सुरु हुँदछ। र यो कुरो कहिले पनि नभुल्नुपर्ने हो। हामी आत्माले बनिएको आत्मिकी खुराक हामीलाई खाँचो पर्छ, परमेश्वरको वचन, प्रार्थना छ। अनि शारीरिक जीवन छ भने शारीरिक जीवनलाई राम्रो राख्नको लागि हामीलाई शारीरिक खुराकको पनि खाँचो पर्छ। शारीरिक खुराक सन्तुलन खाना खानुपर्ने हो र यो कुरो याद गर्नुपर्ने छ। माटोले बनाएको शरीर भनेर कसैलाई चुनौती दिन्छ, कसरी बनियो भन्दाखेरि जब क्याल्सियमको कमी हुन्छ, क्याल्सियम त कहीँबाट पाइँदैन, माटोबाटै पाइन्छ। जब लोहाको कमी छ, लोहा त माटोबाटै पाइन्छ, त्यो लोहा त्यहाँबाट दिनुपर्छ आइरन, अनि हामीलाई के अरे खुनहरू पनि राम्रो हुन्छ। इत्यादि कुरोहरू र हामीलाई चाहिँदो कुरोहरू माटोबाट नै हुन्छ, किन माटोले बनिएको हो। र अन्तिममा गएर त्यो माटो र आत्माले बनिएको शरीर त्यहाँ मानिस जातिको मानव समाज भयो र सामाजिक खुराक चाहिँ प्रेम र इज्जत हो। त्यस कारण एक दुसरालाई प्रेम गर्न अनि अर्को चाहिँ इज्जत गर्न कहिले पनि नभन्नु। र यहाँको समक्ष प्रेमको विषयमा अलिकति भन्नु पर्यो मैले। हुन त प्रेम त 5 प्रकारका छन्, तर यो आजको यो के तपाईँको जुन चाहिँ यो कार्यक्रम छ यसमा चाहिँ 3 प्रकारको प्रेमलाई म यहाँको अगाडि म राख्न गइराखेको छु। 3 प्रकारको प्रेम चाहिँ कस्तो छ भने एउटा स्वार्थ र अर्को सतको प्रेम हुन्छ, एउटा निस्वार्थ र निष्कपटको प्रेम हुन्छ। स्वार्थ र सतको प्रेम संसारमा छ र संसारमा स्वार्थ र सतको प्रेम नगरिकन मान्छे बाँच्न सक्दैन भन्ने कुरा छ। तर मान्छे बाँचेको छैन, सबै मानिसहरू असन्तुष्ट छ, कोही पनि सन्तुष्ट छैन। यस कारणले गर्दाखेरि निस्वार्थ निष्कपटको प्रेम पाउनको लागि उनीहरूले इलेक्सन गरिराखेको छ, हामी देख्छौँ चुनाव गरिराखेको छ नयाँ नयाँ। तर कोही पनि नेताहरूसँग खुसी छैन इलेक्सन गरेर, किनभने कस्तो खालको नेता खोजेको छ भने जसमा चाहिँ निस्वार्थ र निष्कपटको प्रेम गर्ने नेता त्यो चाहिँ को भन्दाखेरि परमेश्वरको लोक हो। हालेलुया। यो कुरो तपाईँले मनमा राख्नुपर्छ र त्यो चाहिँ ईश्वरीय प्रेम छ, अगापे प्रेम पनि भन्छ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो अब अघि हाम्रो गुरुबा एडनले भनिराख्नु भएको थियो कि तीनवटा सूत्रको कुरा गरिराख्नु भएको थियो। तीनवटा सूत्रको कुरा कस्तो छ भने प्रेम जो परमेश्वर स्वयं हुनुहुन्छ, अनि अर्को चाहिँ के अरे पति अनि पत्नी, तीनवटा सूत्रले बाँधेको दैलो हुन्छ भनेर प्रायः पास्टर बाबुहरूले विवाहको समयमा वचन दिइराख्नु भएको हुन्छ। तर यहाँ म के भन्न चाहन्छु भने 3 प्रकारको प्रेम के अरे त्यहाँनिर छ। एउटा स्वार्थको प्रेम छ। यदि आज के अरे हामी देख्छौँ डोरी बाँध्दाखेरि राम्रो खालको डोरी चाहिँ बिचमा लगाएर बाँध्छौँ, अरूले चाहिँ छेउछाउ बाँध्ने गर्छौँ है। त राम्रो चाहिँ को हुन्छ? परमेश्वरमा त राम्रो कोही पनि हुनुहुँदैन। निस्वार्थ निष्कपटको प्रेमले चाहिँ बनाएर राख्छ भने त्यस चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई बिचमा राख्नु। र तपाईँहरूले यदि भुलेर पनि स्वार्थ र के अरे कपटको प्रेम चाहिँ त्यहाँनिर त्यहाँ राख्नुभयो तपाईँको बिचमा, त्यसले तपाईँलाई चाहिँ के गरिदिन्छ? अलग गरिदिन्छ। भने पापले मानिस जातिलाई परमेश्वरबाट अलग गर्यो अनि पापले नै मानिस जातिलाई पनि आफ्नोबाट पनि अलग गरिदिन्छ। जस्तो आज हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा नानीहरूलाई फेरि पेट्रिकले आफ्नो करणलाई भेटायो र करणले पनि आफ्नो जुन किसिमको शरीरबाट बनेको भेटायो र उहाँहरू यति साह्रो आनन्दित छ र आज बाँधेको छौँ र त्यो चाहिँ आज एउटै कुरोले तोड्न सक्छ, त्यो चाहिँ कपटको प्रेम अनि स्वार्थको प्रेमले तोड्न सक्छ। कहिले पनि नानीहरूले कपट र स्वार्थको प्रेम त्यहाँनिर कहिले पनि आउन बिचमा नदिन। जहिले पनि परमेश्वरलाई राख्नु, सबैभन्दा पहिला परमेश्वरलाई आफ्नो प्राणले, आफ्नो सारा समझले, सारा हृदयले प्रेम गर्नु भनेको कुरो नै त्यही हो। र दुलहीको लागि आज विशेष यहाँनिर 1-2वटा अब सल्लाह छ। यो त इन जनरल भयो दुलहीको लागि। यहाँनिर इफिसीको पत्री 5:22 यस्तो लेखिन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ। के चाहिँ बस्नुपर्छ भन्दाखेरि चाहिँ पुरुष
स्त्रीभन्दा पुरुष बलियो हुन्छ, पुरुषभन्दा परमेश्वर बलियो हुन्छ। यस कारणले पुरुष परमेश्वरको अधीनमा बस्नुपर्छ अनि स्त्री चाहिँ पुरुषको अधीनमा बस्नुपर्छ। र कारण हामी देख्छौँ स्त्री चाहिँ पुरुषको शरीरबाट बनिएको हो, कर्मबाट बनिएको हो। र यदि आज हामीले हेऱ्यौँ भनेदेखि जुन चाहिँ त्यो कर्म छ हड्डीदेखि अलग बस्यो भने, बुझ्नुपर्ने कुरो हड्डीदेखि अलग बस्यो भने त्यो कर्म चाहिँ के हुन्छ भने पाउनुपर्ने जति पनि त्यो बाटोको लागि तिनीहरू पुष्टिक कुरोहरू पाउन सक्दैन र त्यो कर्म चाहिँ मर्छ। यस कारणले गर्दाखेरि त्यो शरीरदेखि कर्म अलग राख्न सकिँदैन, शरीरमै गाँसेर राखेको हुनुपर्छ। त्यसरी नै कर्म म त यस्तो भएकाहरू भनेर यदि त्यो शरीरले सोच्छ र कर्म मलाई चाहिँदैन भन्यो भने त्यो कर्म छैन भने यो हार्ट, त्यो मुटुलाई पनि के अरे बाँधेर राख्ने, फोक्सोलाई पनि बाँधेर राख्ने केही पनि हुँदैन, त्यो कर्मले नै बाँधेर राखेको हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ जुन पनि सृष्टि गर्नुभयो यी कुराहरू चाहिँ बडा सन्तुलन ढङ्गमा उहाँले गर्नुभएको छ र यो कुरो बुझ्नुपर्ने छ। र कहिले पनि यो नसोच्नु जस्तो कि म कुनै कुरोको अधीनतामा छु भने उहाँ मेरो को हुनुहुन्छ भन्दाखेरि मलाई सुरक्षा प्रदान गर्ने उहाँ हुनुहुन्छ, त्यस कारण मलाई उहाँको अधीनतामा रहनुपर्छ। मलाई भन्नको अर्थ चाहिँ एक दोस्रोको हामीहरू साझेदारी भएर हामी एक दोस्रोलाई प्राथमिकता दिँदै हामीहरू आफ्नो जीवनलाई, परमेश्वर पाएको जीवनलाई ज्ञापन गऱ्यौँ भने आशिष हुन सक्छ। अनि अर्को चाहिँ छ यहाँनिर जसरी मण्डली ख्रीष्टको अधिकारमा छ त्यसरी पत्नीहरू पनि हरेक कुरामा पतिको अधिकारमा रहनुपर्छ भन्ने कुरा छ। र जे पनि होस् आज यहाँनिर आज हामीले के छ भने अगाडिपट्टि तपाईँको त्यो कुनै पनि फलको बोक्रा रहेन भने, बोक्राको अधीनमा रहेन भनेदेखि त्यो भित्रको जुन चाहिँ मासु हुन्छ, फ्लेस भन्छ, त्यो बाँच्न सक्दैन। अनि फ्लेस बाँचेन भने त्यो जाली हुन्छ, भित्र कोर भन्छ, त्यो पनि बाँच्न सक्दैन। त्यो बाँचेन भनेदेखि भित्रको बिचन हुन्छ त्यो पनि मर्छ। अनि बिचनै मऱ्यो भने त्यसको बादमा वंश सक्दैन। परमेश्वर दिनुभएको आशीर्वाद सुन्नुभयो, फल फुल वृद्धि हुँदै जाऊ भनेको त्यो चाहिँ कहिले पनि पुरा हुन सक्दैन। त्यो जब बिचनै खत्तम भयो भने के भएर र सबै कुरो नै परमेश्वरले नै बनाउनु भएको, उहाँले रच्नु भएको र यस्तै प्रकारले उहाँले रच्नु भएको छ, बडा सुन्दर प्रकारले। यति नै हो, हामीले यसलाई बुझ्न अति नै जरुरी पर्दछ। र अब बेहुलालाई, दुलहीले बुझ्नुपर्ने कुरो चाहिँ दुलहा दुलीभन्दा पनि बलियो छ। र हामी के सोच्छौँ भन्दाखेरि म भन्दा त त्यो के अरे बाँस त बहुमूल्य होइन नि, तर पनि म बलियो बाँस खोज्छु नि माथि, किनभने म बाँच्नु सम्म। अनि यो बलियो बाँसलाई म मजाले बाँधेर राखेको हुन्छु, सहायता गर्छु बाँस नझरोस्, त्यो बाँस नभाँचियोस् र मलाई नथिचोस् भनेर। त्यसरी दुलहीले जहिले पनि सोच्नुपर्छ र त्यसको अधिकारमा रहनुपर्छ। किनभने दुलहा चाहिँ आफ्नो दुलीको सुरक्षाको लागि नै रहेछ भने दुली पनि दुलहाको सुरक्षाको लागि नै हुँदछ। त्यो सुरक्षा भनेको एक दोस्रोले दिइराखेको हुँदछ। अब दुलहाको लागि छ इफिसीको 5:25 उहाँले मण्डलीलाई महिमित दुलही बनाउनु तथा कलङ्क, चाउरी वा त्यस्तै कुनै त्रुटिहित बनाउन तथा उनलाई शुद्ध र निर्दोष पार्न आफैलाई बलि दिनुभयो। यहाँनिर बडा मिठो कुरो छ। हामी सबैलाई थाहा छ हाम्रो अमित ज्वाइँ कता गयो, उहाँहरूको उता उसको दाजुहरू प्रोमा हुनुहुन्न, उहाँहरूको विवाहमा पनि अब हामीले कता फोटोतिर हेरेको है, युपीतिर कतातिर यत्रो बिहामा तरवार बोक्छ, कुरा बुझ्नु भयो है, तरवार बोकेको हुन्छ। त्यो किन बोकेको हुन्छ भनेदेखि चाहिँ मेरो दुलहीलाई कसैले कलङ्कित नपारोस् भनेर। यसरी नै प्रभु येशू ख्रीष्टले पनि तपाईँलाई हामीलाई आज अनि यसरी आफ्नो दुलहीलाई रक्षाको लागि चाउरी नपरेको होस्, किनभने आफ्नो बनेको कर्ममा कुनै प्रकारको चोटहरू आउन सकोस् भनेर परमेश्वरले यसरी आज हामीलाई उहाँको वचनको तरवार दिनुभएको छ। यो बुझ्नुपर्छ। र हामी नेपालीहरूमा पनि विवाह हुँदाखेरि खुकुरी बोक्छौँ। खुकुरी कोले बोक्नु भएको थियो? चाइना ज्वाइँले बोक्नु भएको थियो है, बोक्नु भएको थियो बिहामा खुकुरी बोक्छौँ है, यत्रो खुकुरी लगाएर है, यहाँनिर लगाइएको सबैले देख्ने गरे खबरदार भनेर क्या नछुनु। यसको अर्थ चाहिँ हामीले यसलाई साकात्मक प्रकारले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले जिम्मा दिनुभएको छ।
आफ्नो दुलहीनको सुरक्षा। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई बचाउनको लागि उहाँले प्राण दिनुभएको छ। कुनै प्रकारले उनीहरू दोषी नहोस्, कुनै प्रकारको कलङ्कित नहोस् भनेर उहाँले प्राणसम्म दिनुभयो। त्यसरी नै आफ्नो दुलहाले आफ्नो दुलहीको निम्ति आफ्नो कर्मको निम्ति प्राण दिन सक्नुपर्छ र यो कुरोहरू मनमा राख्नुपर्ने कुरो र समय त छैन। मैले एउटा हिन्दी सिनेमा हेरेको थिएँ। हिन्दी सिनेमामा के थियो भन्दाखेरि एकजना केटाकेटी खुब उनीहरू मिलेको हुन्छ। अन्त त्यो केटीलाई गुन्डाले खेल्छ क्या। अन्त त्यो के गर्छ भने त्यो गुन्डाले खेल्दा खेल्दै त्यो जुन चाहिँ यसलाई माया गरेको हुन्छ नि त्यो केटा चाहिँ त्यसलाई देखेर चाहिँ भाग्छ गुन्डादेखि। केटी एक्लै हुन्छ। अन्त एकजना अर्को केटा आउँछ त्यसलाई बचाउँदाखेरि चाहिँ त्यो माया गरेकोलाई चाहिँ उसले बिहा नगरेर त्यो उसलाई बचाउनेसित चाहिँ ऊ बिहा गर्छ। के हालेलुया भनौँ। भन्ने कुरा चाहिँ आफ्नो पतिले आफ्नो पत्नीलाई सुरक्षा गरिरहेको हुन्छ है। हामी देख्छौँ हाम्रो पास्टर बाबुले त अलि टाढा जानुहुन्छ, उहाँले आफ्नो घरमा ग्रिलहरू लगाएर है म त नदिनँ होइन, कुनै प्रकारको असुविधा नहोस् भनेर गरिरहेको हुन्छ। सातो सामानहरू है ठुल्ठुलो ग्रिलहरू होइन। त्यो हामीले हाम्रो जिम्मेवारी परमेश्वरबाट पाएको हो। इट्स अ गड गिभन रेस्पोन्सिबिलिटी। यो जिम्मेवारी चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हामीले गरेको हुनुपर्छ। यो कुरो चाहिँ हाम्रो आज दुला बाबुले भुल्न भएन है। कहिले पनि आफ्नो पत्नी आफ्नो परिवारको निम्ति चाहिँ तपाईँलाई परमेश्वरले यो कुरा दिनुभएको छ। अनि अर्को कुरो, जसरी ख्रीष्टले प्रेम गर्नुभयो हामीलाई आज बचाउनको निम्ति उहाँले प्राण दिनुभयो, त्यसरी नै आफ्नो पतिले पनि पत्नीको निम्ति प्रेम गर्न सक्नुपर्छ। र यहाँनिर इफिसीको 5:28 लेखेको छ, अनि पतिले पनि आफ्ना पत्नीलाई त्यसरी नै प्रेम गर्नुपर्छ, आफ्नो शरीरलाई प्रेम गरे जस्तै आफ्नो पत्नीलाई प्रेम गर। पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्दछ। हालेलुया। पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्दछ। भन्नुको अर्थ चाहिँ यो, जब म मेरो सुरक्षाको निम्ति मेरो शुभचिन्तकलाई जब उसलाई म प्रेम गर्छु वा उसलाई म सुरक्षा दिन्छु भने मेरो पनि सुरक्षा भइराखेको हुन्छ। यो कुरो बुझ्न जरुरी पर्छ। र यो परमेश्वरले बनाउनु भएको विधान हो। यो कुनै पनि संसारका मानिसहरूले बनाएको विधानहरू होइन। ती विधानहरू र जुन विधानमा चाहिँ हिजो थियो, आज छ, सधैँ नै रहन्छ। यस विधानलाई हामीले कहिले पनि योबाट हामी बाहिर गयौँ भनेदेखि हामी चाहिँ दिशाहीन हुनेछौँ र मनमा राख्नुपर्ने कुरो। अनि अन्तिममा छ, अनि कसैले पनि आफ्नो शरीरलाई कहिले घृणा गर्दैन। हामी याद गरौँ, हामी जसरी आफ्नो शरीरलाई घृणा गर्दैनौँ र हरेकले आफ्नो शरीरलाई स्याहार्छ अनि खाना दिन्छ अनि मण्डलीको निम्ति ख्रीष्टको पनि त्यसै ख्रीष्टले पनि त्यसै गर्नुहुन्छ। र त्यसरी नै आज हामीले एउटा कुरो बुझ्नुपर्छ कि हाम्रो पत्नीहरू यानि कि आज दुलही चाहिँ दुलहाको करणबाट बनिएको रहेछ र आफ्नै शरीरको रहेछ, शरीरको शरीर रहेछ र हिजो 2 थिए तर आज 1 भएको छ। यो कुरो भुल्न हुँदैन। र जब यो कुरो बुझ्छौँ हामी आफ्नो शरीरलाई कहिले पनि हामी घृणा गर्दैनौँ। र धेरै जग्गामा हामी देख्छौँ जब स्त्री जातिको महिनामा उहाँहरूको जब यो जब समस्याहरू हुन्छ अनि उहाँहरूलाई घरबाट निकालेर पटाएर राख्ने गर्छ गाईको गोठतिर। आज याद गर्नुपर्ने कुरोहरू यस्तो प्रकारले उहाँहरूको जीवनबाट कसरी चाहिँ त्यो पतिहरूको निम्ति सहयोग हुन सक्छ, सोच्ने कुरो छ। र हामीहरू अन्तिममा हामीले 5:31 हेर्छौँ इफिसीको, धर्मशास्त्रले भन्छ यसैले मानिसले आफ्ना मातापितालाई छोड्छन् र आफ्नो पत्नीसित मिल्दछ र ती 2 एक हुन्छ। आमेन। नत्र भने त्यो सम्भवै थिएन, त्यहाँनिर सम्भवै थिएन। अनि यहाँनिर अलिकति हुनु त यो मैले भन्न सही हुन्छ हुँदैन, म भन्ने गर्छु कि वाट इज द डिफरेन्स इन बिट्विन ह्युमन बिङ एन्ड एनिमल। पशु र मानिस जातिमा चाहिँ के चाहिँ भिन्नता छ भन्दाखेरि मानिस जाति चाहिँ आफ्नो पत्नी आफ्नो परिवारसँग बस्छ तर पशुहरू बस्दैन। यो कुरोलाई हामीले याद गर्नुपर्ने कुरो र प्रभुले यहाँहरू सबैलाई धेरै आशिष देऊन्। र आजको विशेष गरी यस विवाहको कार्यक्रममा यसरी दुःख गरेर आफ्नो समय
दिएर आइदिनु हुने गुरुबाहरूलाई म धन्यवाद दिन चाहन्छु र धेरै कष्टभोग्यहरूलाई म बेसी समय लिन चाहदिनँ, किनभने लन्चको टाइम पनि अब प्रायः नै भइसकेको ठाउँमा फर्किनु पनि पर्छ र हामीहरू अगाडि बढ्नेछौँ र प्रभुको महिमा भएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको महानतामा प्रभु तपाईँले सबै कुरो हुन दिनुभयो। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। हामी मानिस जातिलाई आफ्नै स्वरूपमा बनाइकन माटोले हामी बस्ने शरीर बनाइकन फुकेर प्राण दिएर फुल फल वृद्धि हुने र संसारमा भन्दै जाऊ भनेर आशीर्वाद दिने परमेश्वर प्रभु, हामीहरू यसरी परमेश्वर आज भ्रममा परेर हाम्रो पूर्वजहरूले तपाईँको विरुद्धमा पाप गरे र तपाईँको महिमा रहिदिन गएका थिए। तर तपाईँ परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाइकन फेरि परमेश्वर प्रभु तपाईँको पुत्र येशूमा नयाँ जीवन दिनुभयो र जुन जीवन हामीले पायौँ र जुन चाहिँ दृष्टि हराएको थियो हामीले त्यो पाउन सक्यौँ र आज बुझ्न सक्यौँ कि परमेश्वर तपाईँले हामीले एक्लै राख्नुभएका रहेछ। हाम्रो निम्ति हाम्रो कर्मबाट बढ्नु भएको रहेछ भनेर र हामीले परमेश्वर आफ्नो कर्मलाई भेट्न सक्यौँ र यसरी आज यो कुरो बुझ्न सक्यौँ र परमेश्वर आज हामी यसरी हामी प्रत्येकले प्रभु आफ्नो कर्मलाई भेट्यौँ। जसरी आज प्रभु प्याट्रिकले आफ्नो कर्मलाई भेट्न सके ज्योतिलाई प्रभु आज अति नै आशिष भएको छ। हामी धन्यवाद दिन्छौँ आजको समयको लागि र वचनको लागि। तपाईँको आशिष